2072 साल वैशाख 12 गते विनाशकारी भूकम्प गएको थियो. आज भूकम्प गएको 4 वर्ष पुरा भएको छ. यो बिचमा धेरै पटक परकम्पहरू आएको छ र भूकम्पहरू पनि आइरहेको छ. 2072 वैशाख 12 गते पछि अहिलेसम्म कति पटक परकम्प गयो, कति पटक भूकम्प गयो, नेपालमा भूकम्पीय जोखिम कस्तो रहेको छ, यसबारेमा आज म भूकम्प मापन केन्द्रका भूकम्पविद भरत प्रसाद कोइरालासँग कुराकानी गर्दैछु. 2072 वैशाख 12 पछि अहिलेसम्म परकम्प जाने क्रम रोकिएको छैन, अहिलेसम्म कति परकम्प आयो यसबारे बताइदिनुहोस् न. 2072 वैशाख 12 पछाडि अहिलेसम्म चाहिँ करिब करिब 40,000 हारहारी चाहिँ पराकम्पनहरू छन् र अहिले पनि 2072 वैशाख 12 भन्दा अगाडिको तुलनामा अहिले पनि पराकम्पहरू करिब करिब 2-3 गुणा जति बढी आइरहेका छन्. सङ्ख्याको हिसाबले कति पुग्यो अहिलेसम्म? सङ्ख्याको हिसाबमा चाहिँ 40,000 हारहारीमा छन्. त्यति धेरै पराकम्प भइसक्यो? पराकम्प भइसक्यो. किन जान्छ यसरी पराकम्प भूकम्प? किन यो पराकम्प जाने क्रम के हो भने एउटा ठुलो भुइँचालो पछाडि होइन त्यसले सबै इनर्जीहरू रिलिज गरिसकेको हुँदैन होइन, त्यसले चाहिँ साना साना भूकम्पहरू पनि त्यसको पछाडि जाने चाहिँ एउटा एकदम प्राकृतिक नियम जस्तै ठुलो भूकम्प चाहिँ साना साना पराकम्प जाने चरण चाहिँ हुन्छ जान्छ होइन. यो चाहिँ अब त्यही अब बाँकी रहेको इनर्जीहरू पनि बिस्तारै त्यसले अब त्यो दरार पार्दै जान्छ, त्यो दरारमा चाहिँ त्यहाँ प्रे मतलब एउटा चाहिँ स्ट्रेस डेभलप भइरहेको हुन्छ, त्यो रिलिज हुने क्रममा चाहिँ साना साना पराकम्पहरू चाहिँ जाने गर्छ. भूकम्प चाहिँ कति गएको छ वैशाख 12 पछाडि 72 साल पछाडि? नर्मली अब यी साना पराकम्प भनेको नि भूकम्पै हुने हेर्नुहोस् होइन, खालि हामीले पराकम्पलाई किन पराकम्प भनेको भन्दा त्यो जुन ठुलो भुइँचालो गयो त्यसले जति एरियामा चाहिँ त्यसले दरार पार्यो अथवा चाहिँ प्रभाव पार्यो त्यसको वरिपरि जाने चाहिँ लाई हामीले भूकम्प भन्ने हो, पराकम्प भन्ने हो. तर भूकम्प त यिनी पनि सबै भूकम्पै हुन् होइन, त्यसले चाहिँ भूकम्प चाहिँ अब यो नेपालमा अब यो भूकम्पीय क्षेत्रै हो, यहाँ चाहिँ भूकम्प चाहिँ गइरहन्छन्, ठ्याक्कै सङ्ख्यामा यति भन्ने चाहिँ छैन तर चाहिँ भूकम्प चाहिँ गइरहेकै छन्. यो परकम्प र भूकम्प भनेर चाहिँ कसरी छुट्याउने, हामीले कसरी थाहा पाउने? पराकम्प र भूकम्प यी पराकम्प पनि भूकम्पै हुन् तर खालि के भन्दा एउटा ठुलो भुइँचालो गएपछि त्यो भुइँचालोले प्रभाव पारेको दरार पारेको क्षेत्रको आसपासमा जाने भूकम्पलाई चाहिँ हामी पराकम्प भन्छौँ, त्योभन्दा बाहिर गयो भने त्यसलाई चाहिँ भूकम्प भन्छौँ. यो झनै 40,000 चाहिँ परकम्प गएको हजुर, यिनीहरूको स्केल कत्रो थियो, कस्तो खालको? यो चाहिँ के भन्दा अब अब 40 भन्नुहोस् हामीले चाहिँ यहाँ चाहिँ अब डेटेड गरेको चाहिँ अब सानादेखि ठुला टोटल चाहिँ 40,000 हो है, त्यसमध्ये हामीले ठ्याक्कै अब चारभन्दा ठुला चाहिँ 518 गएका छन्, अब त्यसपछि 5 भन्दा ठुला यसरी चाहिँ हामीले क्याटेगोरी चाहिँ छुट्याइसकेका चाहिँ छैनौँ. तर 4 भन्दा ठुला चाहिँ अब अहिलेसम्म गएको चाहिँ 518 भए, त्योभन्दा सानादेखि लिएर समग्र चाहिँ अब त्यो अरू चाहिँ बाँकी रहेको चाहिँ के भन्दा 4 भन्दा साना भए, त्यो चाहिँ टोटल चाहिँ 40,000 हो. यो क्षति पुर्याउने खालको भूकम्पको स्केल चाहिँ कुन स्केलबाट माथि हुन्छ? त्यो चाहिँ धेरै कुरामा भर पर्छ, अब घरको अब क्वालिटी कस्तो घरको बनाएको छ होइन, ती सबै कुरामा चाहिँ धेरै कुरा त्यहाँको चाहिँ लोकल जियोलोजी कस्तो छ होइन, यी सबै कन्सर्न स्ट्यान्डर्डहरू अनि त्यसपछि त्यो भूकम्पको डेप्थ आधारमा पनि भर पर्छ. तर नर्मल्ली यदि राम्रो घरहरू छ भनेदेखि चाहिँ अब 5 भन्दा तलको खासै त्यति चाहिँ असर चाहिँ गर्दैन, त्यो अब राम्रै बोली गर्छ भने त अब धेरै अब 6-7 दिन असर नगरेका घरहरू यहीँ बाँकी नै छन् होइन, हामी कहाँ छन् अहिले देखिएकै छ. तर सामान्यतया चाहिँ 5 भन्दा तलको भुइँचालोले खासै त्यति क्षति चाहिँ गर्दैन. नेपालमा अझै पनि भूकम्पको जोखिम, भूकम्प आउने सम्भावना धेरै छ भन्ने कुरा पनि आउँछ, बेला बेला विज्ञहरूका रिपोर्टहरू पनि आउँछन्, यो के आधारमा भन्ने सम्भावना छ कि? अब यसो उहाँहरूले चाहिँ अब सम्भावना नेपाल के भने अब यो इन्डियनबाट युएसएबाट जुडेको ठाउँ हो, यो चाहिँ अब टोटल चाहिँ तपाईँ भन्नुहुन्छ भने अफगानिस्तानदेखि बर्मासम्मको चाहिँ करिब करिब 24-25 सय किलोमिटर यो जुन लेन्थ छ हिमालयको, यो दुइटा प्लेट जुडेको लेन्थ, यो लेन्थमा चाहिँ सधैँ इनर्जी स्टोर भइरहेको हुन्छ, त्यसैले चाहिँ अब त्यसमध्ये नेपालले चाहिँ करिब 1/3 8-750 किलोमिटर जति चाहिँ लेन्थ चाहिँ नेपालले गर्छ, त्यसैले चाहिँ यो क्षेत्रको 1/3 जोखिम त भूकम्प जोखिम त नेपालले बियर गर्छ नै होइन, त्यसैले यहाँ जुनसुकै बेला भूकम्प जान सक्छ. हामीले भनेको चाहिँ नर्मल्ली गोर्खा भूकम्प जानभन्दा अगाडि पनि हामीले के भन्थ्यौँ, गोर्खादेखि 13 दिनसम्म चाहिँ ठुलो भूकम्प जान सक्ने चाहिँ मतलब धेरै लामो समयसम्म भूकम्प नगएको हुनाले त्यसमा ठुलो भूकम्प जान्छ भनेर हामीले चाहिँ अनुमान गरेको हो, तर त्यतिखेर गोर्खामा गयो होइन, त्यसैले यो क्षेत्र नेपालमा चाहिँ जुनसुकै बेला चाहिँ ठुलो भूकम्प जान सक्छ. नेपालमा भूकम्प मापन गर्ने टेक्नोलोजी कस्तो छ, कस्तो प्रविधिबाट भूकम्प मापन गरिन्छ? यो चाहिँ अब नेपालमा भूकम्प मापनको प्रविधि भनेको अब यो फ्रान्स सरकारले दिएको सहयोगमा चाहिँ सञ्चालित हो र हामीले अहिलेसम्म चाहिँ पछिल्ला जुन विश्वमा डेभलप भएका टेक्नोलोजीहरू छन् तिनै टेक्नोलोजीहरू नै युज गरेका छौँ, तिनै इन्स्ट्रुमेन्टहरू नै युज गरेर चाहिँ मापन गर्ने गरिएको छ.
यो भूकम्प मापन गर्दाखेरि विभिन्न देशहरूको भूकम्प मापन केन्द्रले फरक फरक आँकडा दिएको हुन्छ। जस्तो नेपालमा भूकम्प गयो भने चिनको भूकम्प मापन केन्द्रले एउटा खालको आँकडा दिन्छ, अमेरिकाकोले अर्को खालको आँकडा दिन्छ, हाम्रो यहीँको फेरि अर्को आँकडा आउँछ, किन यस्तो फरक हुन्छ? नर्मली के हुन्छ भने भूकम्प नाप्ने विधि चाहिँ मतलब भूकम्प जुन माप्ने उछाने युनिट एकाइ त्यो नै फरक हो। कसरी भन्दा चाहिँ हामीले चाहिँ नाप्दा चाहिँ सामान्यतया 1700 किलोमिटरसम्मको चाहिँ डिस्टेन्सबाट गएको भुइँचालोलाई हामीले लोकल म्याग्निट्युडमा नाप्छौँ है। अनि अब टाढाबाट आएको भुइँचालोलाई हामी पनि बडी वेभ भनेर चाहिँ बडी वेभ म्याग्निट्युड भनेर निकाल्छौँ। अमेरिकनहरूले चाहिँ मोमेन्ट म्याग्निट्युड निकाल्छन्। अब चाइनिजहरूले चाहिँ सर्फेस वेभको चाहिँ एम्पिट्युडलाई नापेर चाहिँ मतलब निकाल्छन्। त्यसले यी विभिन्न किसिमका तरिकाले भएको हुनाले चाहिँ म्याग्निट्युडमा अलिकति फरक चाहिँ हुन्छ, त्यो स्वाभाविकै हो त्यो। नेपालमा भूकम्प मापनका लागि स्टेसनहरू देशका कुन कुन ठाउँमा राखिएको? नेपालमा चाहिँ भूकम्प मापन स्टेसनहरू चाहिँ पूर्व ताप्लेजुङदेखि पश्चिम बैतडीसम्म 21 चाहिँ सास्पिक स्टेसनहरू छन् है। अब त्यसपछि गोर्खा भूकम्प पछाडि फेरि हामीले चाहिँ करिब करिब 20 जति भूकम्प मापन स्टेसनहरू चाहिँ स्थापना गर्दैछौँ। अब करिब करिब त्यो पुरा हुने क्रममा छन्। तर हामीले गोर्खा भूकम्प पछाडि अहिलेसम्म खास प्रयोगमा गरेको भनेको यिनै 21 हो। 21 मार्फत चाहिँ मापन गर्छौँ र त्यसमध्ये पूर्व ताप्लेजुङदेखि पुठानसम्मको 12 स्टेसन गरेर गर्छ यहाँ हुन्छ, अनि बाँकी चाहिँ रुकुमदेखि बैतडीसम्मको चाहिँ 9 स्टेसन गरेर गर्छ। यस्तै एउटा चाहिँ सेन्टर चाहिँ सुर्खेतमा छ, त्यहाँ मापन गरिन्छ। नेपालको लागि आवश्यक पर्ने पछिल्लो टेक्नोलोजीहरू के छन्? अनि नेपालको लागि त अब हामीले पछिल्लो टेक्नोलोजी छ, अब अहिले अब हाम्रो सफ्टवेयर अपग्रेड हुने क्रममा छ, अहिले लेटेस्ट सिस्टम 3 भन्ने विषयमा चलेको त्यो चाहिँ हामी अपग्रेड गर्दैछौँ। अब सायद आगामी सेप्टेम्बरसम्म चाहिँ त्यो क्रम त्यो चाहिँ पुरा होला, अहिले सुरु गरिरहेको छौँ। अब एक ग्रुप आएर चाहिँ अलिकति स्थापना गरेर गइसक्नु भएको छ, अर्को ग्रुपहरू चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ। त्यसले चाहिँ हामीसँग चाहिँ लेटेस्ट टेक्नोलोजी प्रयोग गर्नेतर्फ हामी गइरहेका छौँ। म एउटा कार्यक्रममा बसेको थिएँ, त्यहाँ चाहिँ भूकम्प सम्बन्धी नै कार्यक्रम थियो। त्यसमा चाहिँ परकम्पको आँकडा विश्लेषण गरेर चाहिँ फेरि चाहिँ अब यति समयपछि यस्तो मात्राको चाहिँ परकम्प जान सक्छ भन्ने पूर्वानुमान गर्न सकिन्छ भन्ने खालको चाहिँ विज्ञहरूले धारणा प्रस्तुत गरेको थियो, के त्यो सम्भव हुन्छ? त्यो चाहिँ यसरी भूकम्पको चाहिँ पूर्वानुमान अहिलेसम्म त विश्वमा कोही पनि सम्भव भएको छैन है। भूकम्प नगइकन अब एकपटक चाइनामा एकपटक त्यस्तो खालको चाहिँ ऊ फोरकास्ट गरेर चाहिँ एकपटक चाहिँ मिलिया छ, त्यसपछि त्यहीँ पनि मिलेन। त्यसले यसको चाहिँ रिलायबल प्रेडिक्सन हुन्छ भन्ने चाहिँ छैन, अहिलेसम्म कोही पनि बेरोलो भएको छैन, गरिया पनि छैन। नत्र भने हाम्रो देशको करिब करिब हाम्रो देशको जति बजेट खर्च गर्ने जापानमा त्यत्रो चाहिँ त्यो 2011 त्यत्रो भूकम्प गएर सुनामीले त्यत्रो चाहिँ तपाईँको हाम्रो करिब करिब नेपालको तपाईँको 20 जतिको बजेट चाहिँ त्यो भूकम्पले चाहिँ विनाश गरिदिएको छ। $365 बिलियन चाहिँ त्यहाँ भएको छ, जबकि हाम्रो चाहिँ $20 यस्तै हाराएर चाहिँ $20 बिलियन जति हाम्रो बजेट छ। त्यति बजेट गरेर ठाउँमा त त्यो सम्भव छैन, हामी कहाँ त त्यो सम्भव छैन, विश्वमा कोही पनि सम्भव नभएको कुरा हो मतलब पूर्वानुमान गर्ने भन्ने कुरा। तपाईँले कुन ठाउँमा त्यो सुन्नुभयो त्यो बारेमा चाहिँ अलिकति मलाई चाहिँ ऊ भएन। अन्तमा जस्तो नेपालमा भूकम्पका जोखिम भएका क्षेत्रहरू पहिचान गर्न सकिन्छ, जस्तो 72 गोर्खामा भूकम्प गयो, पश्चिमी क्षेत्रतिर जान सक्छ भन्ने विज्ञहरूको धारणा छ, अनि यसको सम्भावना केही आकलन गर्न सकिन्छ? सम्भावना त पश्चिममा हामीले त्यति मैले भने गोर्खा भूकम्पमा पहिला पनि हामीले भनेकै हो कि गोर्खादेखि पश्चिम देहरादुनसम्म चाहिँ भूकम्प जाने चाहिँ पोटेन्सियल चाहिँ क्षेत्र हो भनेर होइन। त्यसैले चाहिँ अब ठ्याक्कै यही क्षेत्रमा यत्रै म्याग्निट्युडको यति नै बेला जान्छ भनेर भन्न सकिँदैन। तर सम्भावित क्षेत्र के हो भन्दा गोर्खादेखि पश्चिम देहरादुनसम्मको सम्भावना मतलब त्यो पश्चिम क्षेत्र चाहिँ भूकम्पको लागि चाहिँ जोखिमयुक्त मानिन्छ। अहिले ठुलो भूकम्प जाने सम्भावना भएको क्षेत्र चाहिँ हामीले आकलन गरेको चाहिँ त्यही नै हो। त्यसको लागि सरकारले के कस्तो पूर्व तयारी गर्न सक्छ जोखिमबाट बच्नका लागि, पूर्वाधार विकासका कुरादेखि लिएर अन्य कुराहरूमा चाहिँ कुन कुन कुराहरूमा चाहिँ पूर्व ध्यान दिन सकिन्छ? सरकारले गर्ने भनेको त सरकारले गर्ने के हो भने सरकारले पूर्व तयारीका कुरा गर्ने हो। पूर्व तयारी भनेको भूकम्प जानुभन्दा अगाडि गर्ने के हो त भन्दा सरकारले चाहिँ बिल्डिङ कोडहरू लागू गर्नु पऱ्यो, मतलब जनचेतना जगाउनु पऱ्यो होइन। बिल्डिङ कोड लागू गर्दा चाहिँ त्यो उनीहरूले के हो त त्यो अनुसारको स्ट्रेन्थ अनुसारको त्यही स्ट्यान्डर्डका घरहरू बनाएर भत्किँदैनन्। वास्तवमा भूकम्पले मान्छे मार्ने होइन, मान्छेले बनाएकै संरचनाले चाहिँ उहाँहरू मान्छे मर्ने, खुला ठाउँमा गएर मान्छे मर्दैन। त्यसले सरकारले गर्यो भनेको जनचेतना फैलाउने कार्य र बिल्डिङ कोड चाहिँ अनिवार्य रूपमा चाहिँ लागू गर्न सकियो भने धेरै धनजनको क्षति चाहिँ बाट बचाउन सकिन्छ। सर्वसाधारणको लेभलबाट चाहिँ सर्वसाधारणको लेभल जनचेतना फैलाउने भनेको सर्वसाधारणको लेभलमा हो। तिनीहरूलाई के भन्दा भूकम्प आउँदा के गर्ने, घरहरू कसरी बनाउने होइन, अनि भूकम्प जाने चाहिँ कुन क्षेत्रमा जाने, त्यसपछि अब भएन चाहिँ पहिल्यै जति गर्नुपर्ने जनचेतनाको जुन अब स्कुल लेभलमा विद्यार्थीहरूलाई गर्ने हो कि कम्युनिटी लेभलमा गर्ने हो कि त्यो गर्ने हो। अनि अर्को कुरा सरकारले गर्ने भनेको चाहिँ एउटा के भन्दा उद्धार दस्ता तयार गर्ने होइन,
गइहाल्यो भने त जान्छ नै जान्छ, तर कोइली भन्ने कुरा मात्रै गइहाल्छ, त्यसको लागि चाहिँ अब उद्धार रस्ता चाहिन्छ, त्यो उद्धार रस्ता तयार गर्ने यस्तै कार्य चाहिँ सरकारले गर्नुपर्ने हो। यो देखिन्छ, यो चाहिँ लोकल भुइँचालो हो, कहिले कोही गोर्खातिरको भुइँचालो भयो होइन, देखेर पनि चिनिन्छ। अब कति होला, अब कतिको निकाल्नै पर्छ त यसरी चाहिँ भुइँचाल आयो। अब यो भुइँचाल यहाँ क्या यहाँ सुरु भयो सिद्धिहरू होइन, अनि अब यदि यो भुइँचाल लाग्यो भए यस्तो हुन्छ, भुइँचाल आयो भने सबै स्टेटमा चाहिँ एकैचोटि चाहिँ त्यसरी चाहिँ उठेर चाहिँ यो हरेक यो तह तह छ नि, यो फरक फरक स्टेसन गयो। अँ यो चाहिँ हामीले पूर्व ताप्लेजुङदेखि प्युठानसम्मको हो, यो पावर स्टेसन छ। यसरी सबै यो कन्टिन्युस 24 घन्टा चाहिँ यो रेकर्ड हुन्छ यसरी होइन। अनि भुइँचालो आयो भने के हुन्छ, अलिकति ठुलो भुइँचालो आयो भने हामी चाहिँ नर्मल्ली 4 घन्टा ठुलो भुइँचालो नेपालभित्र जहाँ आयो भने हामीलाई चाहिँ एलर्ट बस्छ। यहाँ 2 खालको एलर्ट सिस्टम छ, एउटा सिस्मिक एलर्ट भन्छ भूकम्प आयो भने, अर्को चाहिँ टेक्निकल एलर्ट हुन्छ। यहाँ केही फेलर भयो इलेक्ट्रिक मतलब बिजुलीको अथवा किसिमको चाहिँ फेलर भयो भने पनि हामी कहाँ एलार्म बज्छ होइन। हाम्रो चाहिँ अब त्यो कसकोमा राख्ने भन्ने त्यहाँ मोबाइल नम्बर अथवा चाहिँ यहाँको नम्बर राख्न सकिन्छ, आफूले सिलेक्ट गरेर राख्ने हो। र भूकम्प आइहाल्यो भने पनि त्यो एलर्ट बज्छ, त्यो एलर्ट भएपछि हामी तुरुन्तै आएर प्रोसेस गर्छौँ।